बजार नगरपालिकाभित्र रहेको गर्नुपर्ने देखियो कि भन्ने सन्दर्भमा सशक्त प्रतिपक्षी दलको हिसाबले हामी निर्वाचित त भयौँ, नगरका जनताले प्रमुख र उपप्रमुख लगायत टिमलाई निर्वाचित त गर्यो। विधि पद्धति र यही नियम बमोजिम नगर सञ्चालन गर्नुपर्ने कार्यभार जनताले दिएका हुन् भन्ने विषयमा, नगर सरकारले दिन्छन् भन्ने विषयमा यो पुतली बजारभित्र रहेको एउटा सशक्त राजनीतिक सङ्गठन नेपाल कम्युनिस्ट पार्टी मालिकको तर्फबाट आज ध्यान आकर्षण पत्र हामी पार्टीको तर्फबाट बुझाउन गइरहेका छौँ। त्यसै गरी पार्टी गण्डकी प्रदेशका सदस्यहरू हुनुहुन्छ, पार्टी जिल्ला कमिटीको उपसचिव लगायत जिल्ला कमिटीको सिङ्गो टिम छ, पार्टी नगर कमिटीका पदाधिकारी र पार्टी नगर कमिटीका सचिवालय सदस्यहरू, सदस्यहरू वडा कमिटीका सदस्यहरू, जिल्ला कमिटीका आदरणीय सदस्यहरू सबै यो ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रममा सहभागी हुनुभएको छ। विषय ध्यानाकर्षण पत्र, मिति 2079 साल वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा पुतली बजार नगरपालिकाका मतदाताले समृद्ध पुतली बजार, सुखी पुतली बजार नगरवासी परिकल्पनासहित नगरपालिकाको समग्र विकास, समृद्धि, सुशासनको पक्षमा साथै नेपाली जनताको बलिदानीपूर्वक प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरी सङ्घीय संरचना बमोजिम सबल र सक्षम स्थानीय सरकार निर्माणको पक्षमा मतदान गरेका थिए। पुतली बजार नगर सरकारले नगरवासी समक्ष नगर सरकार भएको अनुभूति गर्न सकेका छैन। पूर्वाधार र अन्य विकासको प्रगति शून्य त छ नै, नागरिकले आफ्नो स्थानीय सरकार मार्फत पाउनुपर्ने सार्वजनिक सेवाको नैसर्गिक अधिकार समेत अनुभूत गर्न सकेका छैन। साथै निर्वाचित जनप्रतिनिधिको गैर जिम्मेवारीपन, नीतिगत रूपमा गरिएको विविध अनियमितता र राजनीतिक व्यक्तिगत पूर्वाग्रही ढङ्गले गरिएको अपमानजनक व्यवहारले पुतली बजार नगरपालिकाभित्र सशक्त प्रतिपक्ष रहेको नेकपा एमाले पुतली बजार नगर कमिटीको गम्भीर ध्यानाकर्षण भएको छ। बितेको एक वर्षमा नगरवासीका लागि पालिकाले जे गर्नुपर्ने थियो त्यसमा ध्यान पुगेको देखिन्न, जे नगर्नुपर्ने थियो त्यसमा उद्धत भएर लागेको देखिएको छ र जनताको गुनासो, जनप्रतिनिधिको गैर जिम्मेवारीपन, सुशासन र सार्वजनिक सेवाको प्रभावमा देखिएको विकराल समस्या, नगरभित्रका विविध योजना ठेकापट्टामा सेटिङ, उपभोक्ता समिति माथिको ठाडो हस्तक्षेप जस्ता कार्यको नेकपा एमाले पुतली बजार नगर कमिटीले सुझाव, सचेत र खबरदारी स्वरूप यो ध्यानाकर्षण पत्र बुझाएको छ र नगरवासीलाई पुर्याएको हानि, नोक्सानी तथा नीतिगत त्रुटि असङ्ख्य छन्। तीमध्ये केही प्रतिनिधिमूलक व्यतिथि तपसिल बमोजिम पेश गरिएको छ। सरकारले सञ्चालनमा ल्याएको नगरको उत्कृष्ट कार्यक्रम, वडा विकास कार्यक्रमका कर्मचारीलाई राजनीतिक पूर्वाग्रहले सेवाबाट निष्कासन गरेको, कर्मचारीको निष्कासन गर्नुको औचित्य पुष्टि गर्न नसकेको, सोही कार्यक्रमको लागि नीतिगत त्रुटि पदको नाम फेरि पुनः कर्मचारीको विज्ञापन गरिएको तर सेटिङ गरी नियुक्तिका लागि आश्वासन दिएका कर्मचारीको लिखित परीक्षाको परीक्षणमा असफल भएकाले परीक्षाको नतिजा हालसम्म प्रकाशन नगरिएको, जनप्रतिनिधिलाई कर्मचारीको रूपमा गैर कानुनी तरिकाले अतिरिक्त सेवा दिने गरी दिने निर्णय गरी वडा विकास कार्यक्रमको रकम सङ्कलन कार्यमा खटाइएको, वडा विकासको बजेट लथालिङ्ग र करोडौँ रकम जोखिममा पारिएको, सुरक्षित प्रवासन कार्यक्रम सामी कार्यक्रमका कर्मचारीहरू पूर्वाग्रही ढङ्गबाट हटाइएको, सोही कार्यक्रमका लागि पुनः कर्मचारीको विज्ञापन प्रकाशन गरी आफ्ना कार्यकर्ता लिखित परीक्षामा असफल भएपछि नतिजा प्रकाशन नगरेको, उक्त कार्यक्रमको लागि आएको करोडौँ बजेट फ्रिज गराएको, यो कार्यक्रम स्थगित हुनुले वैदेशिक रोजगारमा गई समस्या परेका नेपाली सेवाबाट वञ्चित भएको, राजनीतिक आस्थाका आधारमा आफ्ना कार्यकर्तालाई लाभान्वित गराएको र खर्चको पारदर्शिता नभएको, युएनडिपीको साझेदारी कार्यक्रम निरन्तरताका लागि उचित पहल नगरेका कारण नगरपालिकाले करोडौँको रकम र प्रविधि गुम्न सक्ने देखिएको, सडक उपशुल्क ठेक्का लगाएर केही बिचौलिया र ठेकेदारको मिलो मतमा ठेक्का रद्द गरेको, सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या कम भयो भने विद्यालय समायोजन गरेको तर दुर्गम वर्गका बालबालिकालाई पढ्ने अवसरबाट वञ्चित गरेको, नगरभित्रका शिक्षकहरूलाई राजनीतिक आस्थाका आधारमा पूर्वाग्रही हिसाबले इमान्दार र कर्तव्यनिष्ठ शिक्षकलाई विषय नमिल्ने लगायतका विद्यालय नै अस्तव्यस्त हुने गरी जथाभावी सरुवा गरिएको, करारका शिक्षकहरूलाई समायोजनको नाममा जिल्ला बाहिर सरुवा गरी पठाएको, विद्यालय परीक्षा सञ्चालनको समयमा शिक्षक सरुवा गर्ने, भर्ना अभियान सञ्चालनको बेला मर्जरको हल्ला चलाएर भर्ना अभियान प्रभावित पारिएको, नगरपालिकाको जेसिबी मेसिन राजनीतिक लाभ र निजी कामका लागि अत्याधिक प्रयोग गरिएको, तत्कालीन नगर सरकारले सुरु गरेका नगर गौरवका आयोजनाहरू अलपत्र पारेको, आर्थिक चलखेल गरी काम सम्पन्न गर्ने भन्दा नीतिगत निर्णयबाट रकम हिनामिना गरेको लागि निर्देशन दिनुका साथै नेपाली काङ्ग्रेसको सदस्यता लिन दबाब दिई केहीलाई जागिर छोड्न बाध्य पारिएको र हालसम्म कुनै पनि औपचारिक जानकारी नदिएको, प्रमुख उपप्रमुखले नगरपालिकालाई ऋणमा डुबाएको भनी पटक पटक
स्वयं नगर प्रमुखले सार्वजनिक रूपमा गैर जिम्मेवार र तथ्यहीन अभियुक्त दिई आम नागरिकलाई भ्रम नगरवासीलाई भ्रममा पारेको। विगतदेखि कार्यालय प्रमुखको निवासमा कार्यरत सहयोगी कर्मचारीलाई वर्तमान कार्यालय प्रमुखले नियतवश निष्कासन गरेको, आफ्नो व्यक्तिगत खर्चहरू अनियमित ढङ्गले पेश गरी भ्रष्टाचार गरेको, बिना प्रतिस्पर्धा फायरम्यान र सहयोगी नियुक्त गरेको, नगर प्रमुखद्वारा नियुक्त गरिएका भान्से कार्यालयमा हाजिर नभई नगराई कानुनी गैर कानुनी तरिकाले हाजिर प्रमाणित गरी गराई तल भुक्तानी गरी भ्रष्टाचार गरिएको, नियमावली मिची बिना प्रतिस्पर्धा डिपिआर गराएको र सफ्टवेयर खरिद गरेको, पूर्व नगर सरकारले सुरु गरेको देशकै उत्कृष्ट कार्यक्रम नवप्रवर्तन कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न नसकेको, पाठ्यक्रम निर्माणको नाममा पारिवारिक भ्रमण गई रकम हिनामिना गरेको, वर्तमान प्रमुख र उपप्रमुखले पदबहालीको दिनमा नगरपालिकाकै खर्चमा मदिरा पार्टी गरी सरकारी सम्पत्तिको दुरुपयोग गरेको, प्राविधिक शिक्षा एकीकृत बस्ती कृषि चक्राबन्दी औद्योगिक केन्द्र बौद्धिस्थ लगायत नगर गौरवका योजना अलपत्र पारेको, साथै सडक बत्ती समेत मर्मत गर्न नसकेको, पूर्ववर्ती नगर सरकारले सञ्चालन गरेको बाख्रा पालक साना व्यवसाय कृषि उत्पादन पकेट केन्द्र कार्यक्रमका लागि सङ्घीय सरकारबाट बजेट विनियोजित भएको, सो कार्यक्रम प्रस्ताव समेत पेश भइसकेको अवस्थामा कार्यक्रम सञ्चालन नगरी बजेट फ्रिज गराई बाख्रा पालक किसानहरूलाई माथि घोर अन्याय गरेको, छिमेकी पालिकाहरूमा समेत किताघाट खुलिसक्दा पनि पुतली बजारले भूपयोग नीति अनुरूप जग्गाको वर्गीकरण गर्ने कामको सुरुवात समेत नगरेको, यसको समग्र असर नागरिकको जनजीवनमा परेको र यसले नगरको आर्थिक स्रोतमा 75% कमी आई नगरलाई गम्भीर नोक्सानीमा पुर्याएको, कार्यविधि अनुरूप उपभोक्ता समिति गठन नभएको, आवश्यक बेलामा जनप्रतिनिधिहरू नगएको भुक्तानी प्रक्रियामा उपभोक्ता भेला र सामाजिक परीक्षणको फोटो पेश नभई भुक्तानी गरिएको, उपभोक्तालाई हस्तक्षेप गरी जनप्रतिनिधिको समेत ठेकापट्टामा काममा संलग्नता रहेको, पूर्व नगर सरकारले सुरु गरेको बच्छाला कृषि उपज सङ्कलन हालसम्म सञ्चालन नहुँदा आम नगरवासीहरू अस्वस्थ मासु खान बाध्य भएको र किसानहरूको कृषि उपज बिचौलिया मार्फत बिक्री गर्नुपर्दा किसानहरू मार्नु परेको, नगरपालिकाभित्र दर्ता लाइसेन्स र बिलबुक बिना अनधिकृत रूपमा टेम्पो सञ्चालन हुँदा नियमित सङ्गत सञ्चालनमा भएका टेम्पो व्यवसाय मर्कामा परेको, साथै नगरपालिकाले रुट र भाडा निर्धारण नगर्ने र प्रभावकारी अनुगमन नगर्दा सेवा गराई मर्कामा परेको, पुतली बजार नगरपालिकाले कार्यपालिका सञ्चालनमा जिम्मेवारीपूर्वक भूमिका निर्वाह गरेको छैन भन्ने प्रमाण माथिका कार्यहरूबाट प्रष्ट हुन्छ, तसर्थ समाज परिचालकको नतिजा 15 दिनभित्र प्रकाशित गर्न कार्यपालिका मातहतको कर्मचारीलाई राजनीतिक पूर्वाग्रह नराखी कर्मचारीको दक्षता क्षमता र कार्य सम्पादन मूल्याङ्कनको आधारमा सरुवा बढुवा साथै प्रोत्साहन गर्न समायोजन भएर गएका विद्यालयहरूको विद्यार्थीका लागि वैकल्पिक व्यवस्था गर्न लामो समयसम्म निर्वाचित वडा अध्यक्षको कार्यवाहकको जिम्मेवारी दिएर वडा कार्यालयमा नबसेको भन्ने बुझिएको हुँदा तत्काल वडाको सेवामा खटिन कार्यविधि विपरीत वितरण गरिएको सवारी कुपन तेल तत्काल रोक्न नगरपालिकाभित्र भूमिको वर्गीकरण तत्काल गर्न राजनीतिक आस्था र नातोवादको आधारमा कर्मचारीको भर्ना प्रक्रिया रोक्न र कर्मचारीको नियुक्त र तल भुक्तानी कानुन सम्मत गर्न कार्यविधि बमोजिम नगरभित्रको जेसिबी मेसिन प्रयोग गर्न ठेक्का खुलाई काम सुस्त गतिमा गर्न ठेकदारलाई कारवाही प्रक्रिया अगाडि बढाउन तथा प्रक्रिया अगाडि बढाएर कालोसूचीमा राख्न सार्वजनिक खरिद ऐन बमोजिम पालिकाले ठेक्काको बन्दोबस्त मिलाउन योजना सञ्चालन कार्यविधि बमोजिम उपभोक्ता समिति गठन गर्न आवश्यकता र प्राथमिकताको आधारमा बजेट परिचालन गर्न नगर नागरिकलाई सहज र सरल तरिकाले सुशासनको अनुभूति गराउन नेकपा एमाले पुतली बजार नगर कमिटीको तर्फबाट ध्यान आकर्षण गराउँछौँ। सङ्घ र प्रदेश स्थानीय सरकार यति बेला अब 80-81 बजेट निर्माणको प्रक्रियामा छ। समृद्ध पुतली बजार निर्माण गर्न पुतली बजार नगरपालिकाभित्रका सबै राजनीतिक दल नागरिक समाज बुद्धिजीवी र आम मतदाताको राय सल्लाह सुझाव र सम्मानजनक सहभागिता हुन आवश्यक छ। तसर्थ नेकपा एमाले समृद्ध पुतली बजार सुखी पुतली बजार नगरवासी को लक्ष्यलाई प्राथमिकतामा राखेर तत्कालीन स्थानीय सरकारको कार्यकालमा सुरुवात गरिएका नगर गौरवका आयोजनालाई प्राथमिकतामा राखी योजना विनियोजन गर्न अधुरा आयोजना सम्पन्न गर्न ध्यान आकर्षण गराउन चाहन्छौँ। स्मरण रहोस्, नगर सरकारले गरेका रचनात्मक कार्यहरू सधैँ साथ रहनेछ। नीतिगत त्रुटि अनियमित कार्यहरूबाट नगर र नगरवासीलाई हुने हानिप्रति हामी सधैँ खबरदारी गर्नेछौँ। यसतर्फ उचित समयमा ध्यान नदिए हामी नागरिक समक्ष र कानुनी प्रक्रियामा समेत जान बाध्य हुनेछौँ। अध्यक्ष भरत बजार, यो ध्यानाकर्षण पत्र यस पुतली बजारका नगर प्रमुखलाई हस्तान्तरण गरिदिनुहुन्न। म पार्टी पुतली बजार नगरका अध्यक्ष साथीहरू, सर्वप्रथम त यहाँहरूलाई म पुतली बजार नगरपालिकाको यो कार्यकक्षमा हार्दिक स्वागत गर्न चाहन्छु। नगर कमिटीका सचिवज्यूले जुन ज्ञापन पत्रमा वाचन गरेर सुनाउनु भयो, गम्भीर रूपमा मेरो ध्यान आकर्षण भएको छ। यसमा हामीले आगामी दिनमा यो नगरवासीलाई कसरी राम्रो बनाएर लिएर जानु सक्छ, यहाँ गएर सल्लाह सुझाव लिएर अगाडि बढ्ने प्रतिबद्धता पनि
व्यक्त गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।